नमस्कार, हाम्रो सरोकारमा स्वागत छ। म सुशील राउत। सरकारले प्रतिनिधि सभा विघटन गरे लगत्तैबाट सत्ता कि सडक भन्ने प्रश्नमा नेपाली राजनीति विभाजित छ। जुन विभाजन सर्वोच्चको आदेशले संसद पुनर्स्थापना भएपछि पनि यथावत छ। यो मत विभाजन सरकारमा रहेको नेकपामा मात्र होइन, नेपाली कांग्रेसमा पनि छ। संसदमा तेस्रो ठुलो दल जनता समाजवादी पार्टीमा झनै यो पेचिलो समस्या बनेको छ, जो न अहिलेको संविधानको पक्षमा खुल्न सकेको छ, न जसपाले प्रधानमन्त्रीले संसद भङ्ग गरेर अहिलेको संविधानको हत्या गरे भन्ने आवाज उठ्दा चुप लागेर बस्न सक्यो। तर पनि न विरोध न समर्थनको अवस्थामा रहेको जनता समाजवादी पार्टीले पुस 5 गते नै विज्ञप्ति निकालेर संसद विघटनको विरोध गर्यो। विज्ञप्ति मात्र निकालेन, संविधान जारी भएको दिन असोज 3 गते ब्ल्याक आउट गरेर कालो दिन मान्दै आएको जसपाले प्रदेश 2 मा संविधानको रक्षाका लागि विरोध प्रदर्शन गर्यो, जो अहिले सरकारमा जाने कि सरकार बाहिरै बस्ने भन्ने दोबाटोमा अल्मलिएको छ। राज्यसँग निश्चित शर्त र आधार प्रस्तुत गर्दै आएको जसपा अब बन्ने सत्ता समीकरणमा सहभागी होला त? यो आजको हाम्रो सरोकारको विषय हो। सरकारले प्रतिनिधि सभा विघटनको सिफारिस गरे लगतैबाट सत्ता कि सडक भन्ने प्रश्नमा नेपाली राजनीति विभाजित छ। जुन विभाजन अहिले सर्वोच्चको आदेशपछि संसद पुनर्स्थापना भए पनि यथावत छ। यो मत विभाजन सरकारमा रहेको नेकपामा जस्तै नेपाली कांग्रेसमा पनि यथावत छ र संसदमा तेस्रो ठुलो दल जनता समाजवादी पार्टीमा झनै यो पेचिलो समस्या बनेको छ, जो अहिलेको संविधानको पक्षमा नै खुल्न सकेको छ। न जसपाले प्रधानमन्त्रीले संसद भङ्ग गरेर अहिलेको संविधानको हत्या गरे भन्ने आवाज उठ्दा चुप लागेर बस्न सक्यो। तर पनि न विरोध न समर्थनको अवस्थामा रहेको जनता समाजवादी पार्टीले पुस 5 गते नै विज्ञप्ति निकालेर संसद विघटनको विरोध गर्यो। विज्ञप्ति मात्र निकालेन, संविधान जारी भएको दिन असोज 3 गते ब्ल्याक आउट गर्दै आएको जसपाले पुस 5 गते प्रदेश 2 मा संविधानको रक्षाका लागि विरोध प्रदर्शन गर्यो। पुस 8 गते देशैभरि जसपाले प्रतिगमन विरुद्ध शक्ति प्रदर्शन गर्यो। काठमाडौँमा बसेको कार्यकारिणी सदस्यहरूको बैठकको निर्णय अनुसार संसद विघटन विरुद्ध देशव्यापी विरोध प्रदर्शन गरेको जसपाका नेताहरू डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव र लक्ष्मणलाल कण्डले सभामुख अग्नि सापकोटालाई भेटेर संसद बैठक बोलाउन माग समेत गरे। जसपाको शीर्ष नेताहरूको बैठकले देशका विभिन्न 15 शहरमा आम सभा सहित 7 माघसम्म दोस्रो चरणको विरोध कार्यक्रम तय गर्यो। तर 77 वटै जिल्ला सदरमुकाममा विरोध प्रदर्शन भए पनि यो बीचमा जसपाको धेरै नेता पर्ख र हेरको रणनीतिमा अल्झेका थिए, जो विरोध सभाहरूमा खुल्न सकेनन्। तर अदालतले संसद पुनर्स्थापना गरेपछि भने सत्ता समीकरणको जोड घटाउमा व्यस्त देखिए। संविधानमा रहेका त्रुटिहरू, कमी कमजोरीहरू र यो बन्दी रिहाईका सवालहरू समेत जुनसुकै सरकार बने पनि त्यसको अगाडि हामी यसको लागि सङ्घर्ष गर्ने हो। आगामी दिनमा हामी यसको लागि सङ्घर्ष गर्छौँ। त्यो हाम्रो विगतमा पनि हामी सङ्घर्ष गरे, आगामी दिनमा पनि हामी सङ्घर्ष गर्छौँ। एक कुरा हामीले भने हो, उहाँहरूले राखेको कुरा हाम्रो पार्टीमा चाहिँ बैठकमा राख्ने भन्ने हो। 5 पुसमा प्रधानमन्त्री केपी ओलीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा भङ्ग गरेर निर्वाचन घोषणा गरेपछि तत्काल विरोध जनाएको जसपासँग सरकारमा जाने जनमत छैन। तर राजनैतिक परिस्थितिले जसपाका अघिल्लातिर अवसर ल्याइदिएको छ। त्यसैले धेरैले अड्कल काटिरहेका छन्। जसपाका अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवले विज्ञप्ति निकालेर संसद भङ्गलाई असंवैधानिक र अलोकतान्त्रिक भन्दै विरोध जनाएका थिए। अहिले जसपाका नेता बाबुराम भट्टराई उपचारका क्रममा भारतमा छन्। धेरैको विश्लेषण छ भारतको सत्ता समीकरण रणनीति सफल भएमा जसपाले सरकारकै नेतृत्व पाउन सक्छ।
जुन फरक फरक मोर्चामा रहेका मधेस केन्द्रित दलहरूको एकता प्रक्रिया चन्दादेखि नै भई आएको विश्लेषण हो। तर पनि विभिन्न दलसँगको चरणबद्ध वार्ता र छलफलमा सक्रिय नेताहरू जसपा सरकारमा जाने अथवा सरकारको नेतृत्व गर्ने प्रश्नमा आफूहरू प्रवेश नै नभएको दाबी गरिरहेका छन्। अहिले हाम्रो पार्टी सरकारमा जाने सन्दर्भमा हाम्रो पार्टीमा कुनै छलफलै भएको छैन। त्यसकारण चाहिँ हामीले अहिले त्यसबारे चाहिँ जान्छ र जान्न भन्ने चाहिँ हाम्रो चाहिँ निर्णय छैन। त हामी चाहिँ हाम्रा माग र मुद्दाहरू खास गरी चाहिँ अब संविधान संशोधनको मुद्दा, त्यसरी नै अब रेशम चौधरीको रिहाई लगायतका मुद्दाहरू त्यो सम्बोधन हुन्छ कि हुँदैन हैन, त्यो मुद्दा सम्बोधन भएछ भने हामी त्यसबारे सोच्न सक्छौँ। त्यो चाहिँ मुद्दा सम्बोधन भएन भने हामी सरकारमा जाँदैनौँ। संविधानको रक्षाका लागि माघ 7 गतेसम्म 2 चरणको विरोध कार्यक्रम गरेको जसपाले त्यसपछि आन्दोलनको ठोस कार्यक्रम ल्याउन सकेन। यो संसद विघटन पछिको राजनीतिक अवस्थालाई लिएर जसपामा विकास भएको अलमलको परिणाम थियो। यो बीचमा सरकारमा रहेको नेकपाको धारसँग निकट ठानिएका जसपाका केही नेता अझै खुल्न सकेका छैनन्। सरकारमा जाने प्रश्नमा मात्रै होइन, केही नेता पार्टी नै परिवर्तन गर्ने प्रश्नमा दुविधामा छन्। संसद विघटन गरेर सरकारले आउँदो वैशाखमा निर्वाचन गराउने घोषणा गरेपछि यो दुविधा झनै पेचिलो समस्या बनेर जसपालाई गाँजेको छ। जसपाका नेताहरूले दिएको संकेत अथवा जसपा भित्रको कमजोरीमा खेल्न सक्ने आत्मबलका आधारमा सरकार फागुन 23 मा बस्ने संसदको बैठकमा पेश हुन अविश्वासको प्रस्ताव सामना गर्ने मूडमा देखिन्छ। हामीलाई संसद पुनर्वाली होस् या निर्वाचन होस्, हाम्रो टिम केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी र संस्था निर्वाचनमा भिन्न होस् या सदनमा भिन्न होस्, हर क्षेत्रमा तयार छ, हर क्षेत्रमा तयार छ, हर मोर्चामा लड्न तयार छ। हामी थाकेका छैनौँ, हामी आत्तिएका छैनौँ, हामी मात्तिएका छैनौँ। विवेकपूर्ण तरिकाले के छ भने यो परिस्थितिको सामना गर्न सकिन्छ, सम्भव छ। सम्भावनाहरू 4-5 वटा छन्, 4-5 सम्भावनाहरू छन्। एउटा सम्भावना हामीलाई संस्थापन पक्षलाई छोडेर धोका दिएर गएका साथीहरूले जो प्रधानमन्त्री आफू हुने सम्भावना छैन, अरू कुनै पार्टीको नेतालाई त्यो जनादेश विपरीत, जनमत विपरीत कसैले कुनै पार्टीको अमुक नेताले मानिदियो भने, प्रधानमन्त्री हुन स्वीकार गरिदियो भने एउटा चाहिँ सरकार बन्ने झिन सम्भावना छ। त्यसो त जसपाका शर्तहरू प्रष्ट छन्। जसको एकजना सांसद अहिले पनि ज्यान मुद्दामा जेल जीवित काटिरहेका छन्। जनताको मतबाट चुनिएका रेशम चौधरीको रिहाईलाई जसपाले निरन्तर पहिलो शर्त बनाइरहेको छ। जुन शर्त पूरा हुने अवस्थामा जसपाले अहिले केही सरकारलाई पनि समर्थन गर्न सक्छ र अब बन्ने सत्ता समीकरणमा पनि जसपा आफ्ना एजेन्डा स्थापित गर्ने प्रश्नमा नरम बन्ने देखिन्छ। हाम्रो लागि त भगवान भने पनि जनता हो हैन। अब जनता दाइना भयो भने चाहिँ सरकारमा पुग्छ। आज नपुग्ने भोलि पुग्छ, भोलि नपुगे पर्सि पुग्छ हैन। अब यो भोकेको कुकुरले चाहिँ मृग मार्दैन हैन। कसैले चाहिँ ल फुक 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 भने आधारमा फुकेर त मृग मल्दैन। त्यसैले उत्तरले बोके पनि मृग मल्दैन, दक्षिणले बोके पनि मृग मल्दैन। त्यहाँ दाइना त जनता हुनुपर्छ। सरकारले प्रतिनिधि सभा भङ्ग गरेपछि जसपाका अध्यक्ष महन्त ठाकुरले सार्वजनिक रूपमै सर्वोच्च अदालतले संसद विघटनको मुद्दालाई सदर गरेर निर्वाचनमा जाने आदेश दिए पनि त्यो मान्ने हुने बताएका थिए। अर्थात् जसपा विरोध श्रृङ्खलाका बीच पनि प्रधानमन्त्री ओलीको कदमको पक्षमै खुलेको थियो। पटक पटक निर्वाचनबाट आफूहरू पछि नहट्ने सार्वजनिक अभिव्यक्ति दिएका जसपा नेताहरू अब संगठन विस्तारसँगै चुनावको तयारीमा लाग्छन् कि नयाँ सत्ता समीकरणको साँचो बनेर बस्छन्, त्यो भने अझै भन्न सकिने अवस्था छैन। किनकि जसपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र अर्का अध्यक्ष उपेन्द्र यादव संसद पुनर्स्थापनाको पक्षमा
बटुलेका थिए भने अर्का वरिष्ठ नेता राजेन्द्र महतो भने अध्यक्ष महन्त ठाकुरकै लाइनमै उभिएका थिए। यद्यपि जसपाका नेताहरू अहिले संसद पुनर्स्थापना भएपछि पनि आफूहरूमा समस्या नरहेको दाबीसहित संविधान र लोकतन्त्रको कुरा गरिरहेका छन्। जति पनि सम्झौताहरू भएको थियो त्यति बेला काङ्ग्रेस एमाले माओवादीले गरेका सम्झौताहरूलाई ताकमा राखेर मधेसी आदिवासी जनजातिहरूको सवाललाई इन्कार गरिएको थियो र अन्तरिम संविधानबाट पनि पछि हटेर भन्यो भने त्यति बेला संविधान निर्माण गरिएको थियो। एक ढङ्गको प्रतिगमन नै थियो त्यति बेला पनि। त्यसैले आगामी दिनहरूमा त्यो कुरा पनि हाम्रो एउटा सम्झिने कुरा हो। हाम्रा आन्दोलनकारी साथीहरू, निर्वाचित सांसद रेशम चौधरी लगायतका साथीहरू अहिले पनि बन्दी जीवन बिताइरहेको छ। यी सवालहरू छन्, यी समस्याहरू छन्। जसपाको आन्दोलनले संसद पुनर्स्थापनामा दबाव सिर्जना गर्यो अथवा गरेन यो बेग्लै पाटो हो। तर संसद भङ्ग भएपछिका विरोध कार्यक्रमले जसपा पनि अरू दल जस्तै तल्लो तहसम्म चलायमान बनेको छ। किनकि प्रदेश र प्रतिनिधि सभा सदस्य चुनाव अघि र चुनावपछि साबिकको मधेसी मोर्चामा आबद्ध दलका नेतामा जे जस्तो विचलन दोहोरिएको छ, यसले चुनावको समयमा मधेसमा देखिएको उत्साह ओइलाएको छ। मधेसी दलहरूले आफ्ना एजेन्डा एकीकृत गरेर जसरी जनताको मत बटुलेका थिए त्यस लगतै नयाँ सरकार गठन प्रक्रियामा यिनै नेता पानी बराबरको अवस्थामा पुगे। नेताहरूमा आएको सत्ता लक्षित विचलनले पटक पटक मधेसका मुद्दाहरू विसर्जनको बाटोमा गएका छन् र अहिले पनि मधेस तथा अल्पसंख्यकहरूको अधिकारको आन्दोलन सत्ताकै रापमा साटिने त्रास छाएको छ। पृष्ठभूमिमा जाँदा 2007 सालमा राजासहितको प्रजातन्त्र स्थापना लगतै अर्थात् 2008 सालमा तराई काङ्ग्रेसको नाममा संस्थागत हुन खोजेको मधेस अधिकारको आन्दोलन 2017 सालपछि ओझेलमा परेको थियो। 2046 सालको प्रजातान्त्रिक आन्दोलनपछि तत्कालीन नेपाल सद्भावना पार्टीले फेरि त्यसलाई संस्थागत गरेको हो। तर 2047 देखि 2063 सालसम्म पटक पटक सरकारमा सामेल भएका तिनै नेताहरू अहिले पछि मधेस आन्दोलनको एजेन्डा बोकेर राजनीति गरिरहेका छन्। जसरी टुटफुटको क्रममा गुज्रिएको नेपाल सद्भावना पार्टीको एउटा राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा सरकारमा गएपछि सिद्धियो भने अर्को भागको केही नेता 2062-63 को आन्दोलन यता निरन्तर संघीयता, गणतन्त्र र धर्म निरपेक्षको मुद्दा संस्थागत गर्ने धारमा मिसिएका छन्, जो 2072 सालपछि विभिन्न आवरणमा सरकारमा पनि गइरहेको छ र मधेसप्रति अनुदार सरकारले मधेस आन्दोलनमाथि दमन र हिंसाको सिलसिला जारी राख्यो भने एजेन्डा पनि बोकिरहेको छ। 40 को दशकपछि हेर्नुहोस्, केपी ओली निरन्तर रूपमा प्रतिगमनका पक्षमा छन्। उनी गणतन्त्रका विरोधी थिए। बैलगाडा चढेर अमेरिका जान सकिने भनेको तपाईँ सबैलाई थाहा छ। संघीयताको उनी सधैँ विरोधी थिए, अहिले पनि भन्छन्। प्रदेश र स्थानीय तह बनेका केन्द्रकी इकाइ हुनु भने अहिले पनि भनिरहेछन्। धर्मनिरपेक्षता तपाईँलाई थाहै छ भन्ने कम्युनिस्ट बनाउने अयोध्यामा मन्दिर 3-4 अर्ब खर्च गरेर सुकुम्बासी चेपाङको घर छैन। त्यहाँ सुकुम्बासी चेपाङको बस्तीलाई आगो लगाएर त्यहाँ 3 अर्ब 4 अर्ब रुपियाँ लगाएर अयोध्याको मन्दिर बनाउने, राम मन्दिर बनाउने, अनि नाम कमिस्ट अरे भने यस्तो मान्छेलाई हामीले प्रधानमन्त्री बनायौँ र हेर त्यही गल्ती भयो र अहिले इतिहास दोहोरियो। मधेसवादको मुद्दा जसपाको पहिचान हो। पटक पटक यही मुद्दा विसर्जन गरेर सत्ताको भर्याङ चढेका नेताहरू नै अहिले जसपाको केन्द्रीय राजनीतिमा क्रियाशील छन्, जो एकीकृत मधेसको मुद्दामा स्पष्ट अडानका साथ प्रस्तुत हुन सकेनन् भने फेरि पनि पार्टी विभाजनको भासमा धकिलिने देखिएको छ। यो जसपाको नेतृत्वभित्र संस्थागत भइसकेको गम्भीर समस्या हो।
संसदभित्रको अङ्कगणित अनुसार जनता समाजवादी पार्टीलाई सरकारमा जाने जनमत छैन। तर राजनैतिक परिस्थितिले जसपाका अघिल्तिर अवसर नै अवसर ल्याइदिएको छ। त्यसैले धेरैले अड्कल काटिरहेका छन्। अहिले जसपाका नेता बाबुराम भट्टराई उपचारको क्रममा भारतमा छन् र दक्षिणको सत्ता समीकरण रणनीति सफल भएमा जसपाले सरकारकै नेतृत्व पाउन सक्छ। जुन फरक फरक मोर्चामा रहेका मधेस केन्द्रित दलहरूको एकता प्रक्रिया चल्दा देखिनै भइआएको विश्लेषण हो। किनकि यो बीचमा सरकारमा रहेको नेकपाको धारसँग निकट ठानिएका जसपाका केही नेता अझै खुल्न सकेका छैनन् र सरकारमा जाने प्रश्नमा मात्रै होइन, उस्तै परे केही नेता पार्टी नै परिवर्तन गर्ने प्रश्नमा दुविधामा छन्। यो मोडमा जसपाको पहिचान मधेसवादको मुद्दालाई अवसरवादको पर्दाले ढाक्न सक्छ। हवस् त, कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशका सरोकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।